नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। आज माघ 16 अर्थात् शहीद दिवस। प्रजातन्त्र स्थापना एवं विभिन्न कालखण्डमा देशका लागि आहुति दिने शहीदको सम्झना गरी मनाइँदै। निर्वाचनको मिति तोक्ने विषयमा सर्वत्र छलफल हुँदा देश र जनताको भविष्यबारे छलफल हुन सकेन। आगामी निर्वाचन पनि नेताहरूका लागि सत्तामा जाने भर्याग मात्र बन्ने संकेत। जेठमा स्थानीय तहको निर्वाचन गर्ने सत्ता गठबन्धन बीच सहमति। निर्वाचनको मिति भने निर्वाचन आयोगसँग छलफल गरेर घोषणा हुने। स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चुनावदेखि नआत्तिएको दाबी। राष्ट्रिय श्रम आयोग गठन गर्न गम्भीर भएर लागि परेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार स्वास्ट्यको दाबी। श्रम क्षेत्रको व्यवस्थापन गर्न प्रतिबद्ध रहेको भनाई। आफ्नो देशको सिमानामा रुसी सेनाको तैनाथीबारे अत्याउने खालका अभिव्यक्ति नदिन पश्चिमा राष्ट्रहरूलाई युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आह्वान। अर्थतन्त्र जोखिममा परेको भनाए। र मरिसस विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले विजयी। 20औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधि एपीएफलाई। अब समाचार विस्तारमा। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइँदैछ। आज हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरी शहीद सप्ताहको आज अन्तिम दिन शहीद दिवस मनाइँदैछ। माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम गर्ने गरिन्छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँको नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा यो दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको स्थित 5 अलीमा, माघ 13 गते धर्मभक्त माथे मालाई श्रीफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्द्रलाई माघ 15 गते शुभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। आज शहीद दिवसका अवसरमा बिहान शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरीको कार्यक्रम आयोजना गरिने जनाइएको छ। आजको कार्यक्रममा प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगे ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली अर्पण गर्ने जनाइएको छ। कोरोनाको तेस्रो भेरिएन्ट सक्रिय रहेकोले सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर कार्यक्रम गर्ने तयारी काठमाडौँ महानगरपालिकाले गरेको छ। स्थानीय तहको निर्वाचन कहिले हुन्छ, संविधान अनुसार हुन्छ कि हुँदैन भनेर चर्चा र चासो बढेका बेला आगामी निर्वाचनपछि देश र जनताको भविष्य कस्तो हुन्छ भन्ने बारे कहीँ कतै छलफल भएको छैन। हरेक राजनीतिक दलका नेताहरूले बितेको 5 वर्षमा देशले के कस्ता उपलब्धि हासिल गर्यो, अबको 5 वर्षमा देशलाई कस्तो बनाउने भन्ने विषयमा समीक्षा सहित छलफल हुनुपर्ने हो। तर हाम्रो दुर्भाग्य भन्नुपर्छ, नेताहरूले देश कस्तो बनाउने भन्ने विषयलाई कहिल्यै पनि छलफलको विषय समेत बनाउँदैनन्। त्यसैले आगामी निर्वाचन पनि नेताहरूका लागि सत्तामा जाने भर्याङ मात्रै सीमित हुने संकेत देखिएको छ। अहिले सर्वत्र निर्वाचन कहिले गर्ने भन्ने चर्चा छ। राजनीतिक दलहरूले कसरी हुन्छ आफ्नो अनुकूल समयमा निर्वाचन गर्ने विषयलाई पहिलो प्राथमिकतामा राखेका छन्। तर के कसैले सोचेको छ त चुनावपछि आउने नेतृत्वले देश र जनताको भविष्यको सुनिश्चितता गर्न सक्छ कि सक्दैन भन्ने, अर्थात् देशलाई कसरी अगाडि डोर्याउँछ भन्ने बारेमा? हुन त हरेक राजनीतिक दलका आफ्नै दाबी छन् आगामी निर्वाचनमा आफ्नो पार्टी सबैभन्दा शक्तिशाली हुन्छ भनेर। तर कुनै पनि नेतासँग के काम गरेका कारणले जनताले आफ्नो पार्टीलाई विश्वास गर्छन् भन्ने आधार देखिँदैन। हरेक राजनीतिक दलभित्र जल्दा बल्दा युवा नेता छन् जसले सडक आन्दोलनमा देश र जनताको पक्षमा काम गर्न सत्ता बाहिर हुँदा ठूला ठूला कुरा गर्छन्, तर सत्तामा जाँदा के गर्छन् भन्ने सबैले बुझि
बुझिसकेको छ। त्यसैले देश विकासका निम्ति युवा वर्ग नेतृत्वमा आयो हुन्थ्यो भन्ने विश्वासको धरातल पनि बिस्तारै कमजोर हुँदै गएको छ। कस्ता आर्थिक नीति अपनाए देशले द्रुत गतिमा आर्थिक समृद्धि हासिल गर्छ भन्ने विषयमा राजनीतिक दलहरूभित्र छलफल हुँदैन। कुन क्षेत्रमा लगानी गरे श्रम बजारमा भौतारिएका बेरोजगारहरूलाई रोजगारी दिन सकिन्छ भन्ने विषयमा नेताहरूको ध्यान छैन। आउँदो निर्वाचनमा जनताको बीचमा के कस्ता नक्कली कुरा गर्ने, कसरी जनतालाई भ्रममा राख्न सकिन्छ, कसरी भोट बटुलेर सत्तामा जान सकिन्छ भन्ने विषयमा हरेक पार्टीका हरेक तह तबकामा छलफल सुरु भइसकेको छ। यो प्रवृत्ति नै विकासको सम्भावना बोकेको हाम्रो देशका लागि ठूलो बाधक बनेको छ। जबकि राजनीतिक दलहरूले आगामी निर्वाचनबाट सरकारको नेतृत्व गर्ने अवसर पाए पहिलो वर्ष के गर्ने, दोस्रो वर्षमा के गर्ने, 5 वर्षभित्रमा के काम गर्न सकिन्छ भनेर छलफल गरेको हुनुपर्ने हो। तर नेताहरूको ध्यान कसरी सत्ता कब्जा गर्ने गरी निर्वाचन आफ्नो पक्षमा पार्न सकिन्छ भन्नेमा मात्र सीमित बनेको देखिन्छ। अर्कोतर्फ जनताले स्थिर सरकार सञ्चालन गर भनेर दिएको मत कुल्चेर अस्थिर सरकार निर्माण गरेर भागबण्डा लगाउँदै राज्यको सम्पत्तिमा रजाई गर्ने खराब प्रवृत्ति छ। त्यसैले अब दलका नेताहरू निर्वाचनमा भोट माग्न घर दैलोमा पुग्दा हरेक मतदाताले नेतालाई देश र जनताका लागि के गर्नुहुन्छ भनेर प्रश्न गर्न सक्नुपर्छ। मत पाएर सत्तामा पुगेपछि गाउँ जान नरुचाउने नेताहरूले सोझा किसानहरूको भावनासँग सबैभन्दा बढी खेलबाड गरेका छन्। उनीहरूले दिएको मत र नेताप्रति गरेको विश्वासको शोषण भएको छ। यो किसानहरूमाथि भएको घोर अन्याय हो। किसानलाई हेपेर नेपाल कहिले पनि समृद्ध हुन सक्दैन। यो कुरा राम्रोसँग बुझेका नेताहरूले किसानलाई भ्रममा राख्न बेला बेलामा देशभित्र मल कारखाना खोल्ने निर्णय गर्दै बारम्बार जनतालाई ढाँटिरहेका छन्। मलका लागि लामबद्ध लाइन लागेका किसानको दृश्यले नेपालको कृषि र किसानको पक्षमा मिठा मिठा भाषण गर्ने नेताहरूलाई लज्जाबोध हुनुपर्ने हो। मल मात्र होइन, सिंचाइको समस्या पनि त्यस्तै छ। उत्पादित वस्तुले बजार समेत पाउँदैन, उचित मूल्यको कुरै नगरौं। झण्डै 65% रोजगारी कृषिमा आधारित छ, तर कृषि पेशा राज्यको प्राथमिकतामा पर्दैन। अर्कोतर्फ निर्वाचनमा आउँदा चन्दा माग्न काम लाग्ने उद्योगी व्यवसायीलाई सत्तामा पुगेपछि नेताहरूले बेवास्ता गर्ने गरेका छन्। दलाल प्रवृत्तिका व्यापारीलाई साथ दिने नेताहरूले देशभित्र नियम कानूनको दायरामा रहेर आफ्नो व्यापार व्यवसाय गर्नेलाई अनेक दुःख कष्ट दिइरहेका छन्। देशभित्र उद्योग व्यवसाय गर्नेहरूलाई पनि राज्यले सहुलियत दिन सक्दैन अनि बजेटको खाका कोर्ने बेला विदेशी दाताको मुख ताक्ने, देशलाई घातक हुने शर्त स्वीकार गरेर सम्झौता गर्ने प्रवृत्ति नहटेसम्म जुन तहको निर्वाचन जहिले गरे पनि देश र जनतालाई केही फाइदा हुनेवाला छैन। केही नेताहरूका लागि निर्वाचन सत्तामा जाने भर्याङ बन्ने बाहेक खास उपलब्धि हासिल हुने देखिँदैन। त्यसैले जसरी निर्वाचनको मिति तोक्ने विषयमा छलफल हुँदैछ, त्यसरी नै निर्वाचनपछि कुन पार्टीका नेताहरूले देश र जनताको लागि के गर्छन् भन्ने विषयमा सबै पक्षले सघन छलफल गर्नु आवश्यक छ। मतदाताहरूले पनि भ्रष्टाचारमा लिप्त हुने नेताहरूलाई सत्तामा पुर्याउनु भन्दा काम गर्ने इच्छा शक्ति भएका नेताहरूलाई भोट दिने बारेमा व्यापक रूपमा जनचेतना फैलाउन पनि उत्तिकै जरुरी छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। 5 दलीय सत्ता गठबन्धनमा जेठमा स्थानीय तहको निर्वाचन गर्ने विषयमा सहमति जुटेको छ। शनिबार बसेको सत्ता गठबन्धनका नेताहरू बीचको भएको छलफल पश्चात जेठमा स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटेको हो। निर्वाचनको मिति भने निर्वाचन आयोगसँग छलफल गरेर घोषणा गरिने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्री कार्कीले निर्वाचन एकै चरणमा गर्ने वा के गर्ने भन्ने विषयमा सरकारले आयोगसँग छलफल गरेपछि मात्र टुङ्गो लाग्ने प्रश्न पार्नुभयो।
स्थानीय तह निर्वाचनको मिति तय गर्नका लागि पटक पटक गठबन्धनको बैठक बसे पनि स्पष्ट खाका निस्कन सकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार 2 पटक गरी बसेको सत्तारूढ गठबन्धनको बैठकले जेठभित्र चुनाव गर्न सरकारलाई सुझाव दिएको भए पनि निर्वाचन मितिबारे भने प्रष्ट हुन सकेन। संविधानको अक्षरश पालना गर्नुपर्ने दायित्व भएको सरकारले राजनीतिक लाभ हानिका आधारमा चुनावको मिति हेरफेर गर्न भित्री मनसाय राखेको आशंका हुन लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न निकै सकस परेको छ। आगामी वैशाखभित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने भन्दै निर्वाचन आयोगले पटक पटक ताकेता गरे पनि गठबन्धनको सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री देउवालाई निर्वाचनबारे निर्णय लिन गाह्रो परेको देखिन्छ। संविधान तह स्थानीय तहलाई प्रतिनिधिविहीन बनाउने कुनै छुट सरकारलाई छैन। निर्वाचन कानून र संविधान बाजिएको भन्दै सरकारले स्थानीय चुनाव सार्न हर सम्भव प्रयास गरेको कसैबाट छिपेको छैन। नेपाली कांग्रेस भन्दा पनि गठबन्धनमा आबद्ध अन्य दलहरूको अनिच्छाले देउवालाई चुनावबारे निर्णय गर्न सकस परेको विश्लेषण हुने गरेको छ। नेपाली कांग्रेस भित्रैबाट भने स्थानीय तहको निर्वाचन तोकिएकै समयमा गर्ने र संविधानको पूर्ण पालनामा कांग्रेस प्रतिबद्ध रहनुपर्ने दबाव निरन्तर देउवालाई आइरह्यो। संस्थापन इतर पक्षले विशेष गरी गठबन्धनले असंवैधानिक प्रस्ताव अघि सार्न खोजेमा गठबन्धन नै तोडेर भए पनि संविधानको पालनामा जिम्मेवार रहन देउवालाई सचेत गराउँदै आएको छ। कानून संशोधन गरेर निर्वाचन गरे संविधान सम्मत नहुने भन्दै असंवैधानिक कुरालाई कांग्रेसले बोक्न नहुने कांग्रेस नेताहरूले बताउँदै आएका छन्। कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौं र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानून संशोधन गरेर निर्णय गर्छौं भनेर जुन कुरा आइरहेको छ गर्यौं भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कांग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिलाई भनिसकेका छौं र गठबन्धनको नेताहरूले पनि यो कुरा बुझ्नुहुन्छ र संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने कुराको मलाई चाहिँ विश्वास छ। पार्टी भित्रैबाट व्यापक दबाव र निर्वाचन आयोगको पटक पटकको ताकेताका बावजुद पनि गठबन्धनको दबाव प्रधानमन्त्री देउवाले नाग्न नसकेको देखिन्छ। शनिबार 2 पटक बसेको बैठकबाट पनि जेठभित्र निर्वाचन गर्ने र निर्वाचन आयोगसँग छलफल गरेर निर्वाचनको मिति तोक्ने सहमति भएको भनिएको छ। यस अलमलले आवधिक निर्वाचनको पद्धतिको मर्मलाई नै गिज्याएको जस्तो देखिन्छ। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले स्थानीय तहको निर्वाचन सार्दा संविधान नै समाप्त गर्नेलाई बाटो खुल्ने बताउनु भएको छ। स्थानीय तहको निर्वाचन सारिँदा विधिको शासन समाप्त हुने, संविधानवादको सिद्धान्त समाप्त हुने र लोकतान्त्रिक अभ्यास नै खतरामा पर्ने पराजुलीको तर्क छ। त्यो त आफैमा मलाई कस्तो लाग्छ भने त्यो अत्यन्त यो गठबन्धनलाई पनि प्रतिपादक हुन्छ, डेमोक्रेसीलाई पनि यसले चाहिँ के भनेदेखि तपाईको धावा बोल्छ, अर्को त्यति नभएर विधि र संविधानलाई चाहिँ उपहास गर्छ। साहसका साथ जान सक्नुपर्छ। गठबन्धन होस् या चाहिँ मेरो भोट पुग्दैन कि मैले मत ल्याउँदिन कि मैले चाहिँ मेरो चाहिँ मतलब थोरै जित्दै हुन्छ कि अर्का यस्तो चाहिँ यो चाहिँ यो मानसिकतामा जब उहाँहरू रहनुहुन्छ त्यसले चाहिँ के गर्छ भनेदेखि त्यसले विधिको शासनलाई समाप्त पार्छ अब अनि संविधानवादको चाहिँ सिद्धान्तलाई समाप्त पारिदिन्छ। शनिबार बसेको गठबन्धनको बैठकले तोकिएकै मितिमा निर्वाचन गर्न सरकारलाई सुझाव दिए पनि अझै निर्वाचनको मिति तय भएको छैन। यसअघि संविधानसँग बाजिएका कानून संशोधन गर्ने विषयमा गठबन्धन दलबीच सहमति भएको थियो, जसले गर्दा कुनै पनि बहाना बनाएर निर्वाचन सार्ने सरकारको नियत रहेको आरोप समेत लाग्ने गरेको छ। तोकिएकै मितिमा निर्वाचन गरेर यी सबै आरोपको जवाफ दिने मौका सरकारलाई मिलेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। कानूनविदहरूले वैशाखभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराई र सुनिल पोखरेलले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष हुने कुरा संविधानमा नै व्यवस्था गरेकोले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गर्न नहुने
तर्क गर्नुभएको हो। एमाले निकट पत्रकारहरू संघको संगठन प्रेस चौतारी नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहेका भट्टराईले पहिलो चरणमा सम्पन्न भएको निर्वाचनलाई आधार मानेर स्थानीय तहको निर्वाचन हुने अन्तर्राष्ट्रिय मान्यता रहेको पनि स्मरण गराउनुभयो। उहाँले स्थानीय तह पदाधिकारी विहीन हुने परिकल्पना संविधानले नगरेको स्पष्ट पार्नुभयो। संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूलको छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ। अनि यदि अब ती जनप्रतिनिधिहरूले मुद्दा हाले भने के हुन्छ भन्दा मुद्दा चाहिँ यो कार्यकाल 5 वर्षको हुने कुरामा हाल्ने भन्दा पनि यो कानुनै संविधान विपरीत छ भनेर मुद्दा हाले भने संवैधानिक इजलासले के गर्छ आफ्नो ठाउँमा छ। यस्तै नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेलले जेठ 5 गते भित्र स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने संविधानमा किटानी व्यवस्था भएको बताउनुभयो। उहाँले निर्वाचन समयमै नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने अवस्था आउनेतर्फ पनि सचेत गराउनु भएको छ। 6 र 216 को 6 ले अर्को नआउन्जेलसम्म तिमी चाहिँ काम गर्न पाउँछौ भन्ने सेभिङ क्लज राखेको छैन। यो जानाजान राखिया हो, यो नजानेर राखेको होइन। जानाजान किन राखिया हो भने मैले तपाईलाई बताएँ 54 सालमा निर्वाचन गरेको यत्रो लामो समय निर्वाचन नगरी यस्तोको राखिदियो भने फेरि निर्वाचन हुँदैन भन्ने कारणले त्यसले गर्दाखेरि किटुवा व्यवस्था गरियो हो। त्यसले गर्दा यसमा दुविधा हुनुपर्ने छैन, यी पट गर्नुपर्ने अवस्था छैन। पोखरेलले सरकारले संविधान र कानून विपरीत गएर स्थानीय तहको निर्वाचन सार्न नमिल्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआतिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उहाँले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान प्रतिबद्ध रहेको पनि बताउनुभयो। चुनावबाट हामी आत्तिएका छैन। जनतामा जाने कुरालाई हामी सहज स्वाभाविक र अझै भन्नुहुन्छ भने अत्यन्तै खुसी पनि हुन्छ। नेपाली कांग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज 2 गते अन्तिम चरणमा भएको र त्यसैलाई आधार मानेर त्यसको 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि राख्नुभयो। उहाँले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2079 साल असोज 2 गते पछि मात्रै पूरा हुने भएकाले त्यसपछि मात्रै स्थानीय तहको निर्वाचनमा जाने व्यवस्था संविधानमा भएको दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले संवैधानिक व्यवस्था अनुसार चुनाव हुनेमा शंका नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। लेखेको व्यवस्थालाई हामीले सबभन्दा पहिले ध्यानमा राख्नु पर्दछ। गाउँ सभा र नगरसभाको चुनाव कहिले सम्पन्न भयो भनेर हामीले त्यो समयलाई हेर्नु पर्दछ। त्यो समयलाई हेर्ने हो भने अब विवाद जतिसुकै भए तापनि असोजको 2 गते अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला या त्यसको 5 दिन भनौँ 7 गते चुनावको मतगणना भएको दिनलाई जोड्ने हो भने असोजको पहिलो दोस्रो हप्ता भरेपछि 69 सालको असोजको दोस्रो हप्तासम्मलाई मान्न सकिएला। अध्यक्ष नेपालले कांग्रेस नेताहरू गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा स्थानीय तहको निर्वाचन गराउन सहमत रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँटले गरिब एवं अशक्तलाई तराईमा शीतलहर र हिमालमा हिमपातबाट बचाउन न्यानो कपडा तथा दाउरा वितरण गर्ने सरकारी निर्णय कार्यान्वयन गर्ने विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँटले कोभिड-19 संक्रमण अवस्था लगायतका विषयमा पनि 20 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन मार्फत निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँटले मनाङ, डडेलधुरा, गोर्खा, ताप्लेजुङ, बझाङ र सोलुखुम्बका प्रमुख जिल्ला अधिकारीहरूलाई शनिबार टेलिफोन गरी न्यानो कपडा तथा दाउराको व्यवस्थापन गर्न निर्देशन दिनुभएको हो। यस्तै उहाँले मुगु, खोटाङ, ओखलढुङ्गा, सुनसरी, उदयपुर र पाँचथरका सिडिओहरूसँग जिल्लागत शान्ति सुरक्षा र कोभिड-19 लगायतका विषयमा जानकारी दिनुभएको छ। यसैगरी सिन्धुपाल्चोक, इलाम, रसुवा, म्याग्दी, लमजुङ, सप्तरी, रौतहट र पर्वतका सिडिओहरूसँग टेलिफोनमा ती जिल्लाको कोभिड-19 संक्रमणको अवस्था, खोपको उपलब्धता, शान्ति सुरक्षाको अवस्था र न्यानो कपडा वितरणबारे जानकारी लिनुभएको गृह मन्त्रालयले जनाएको छ। सरकारले गत मङ्सिर 1 गते नै रकम खर्च गर्ने अख्तियारी सहित तराईमा शीतलहरबाट बस्न र हिमालमा हिमपातबाट बस्न न्यानो कपडा वितरणका लागि निर्देशन दिएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू गम्भीर भएर लागि परेको दावी गर्नुभएको छ। मन्त्री श्रेष्ठले रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सुमधुर बनाउन विद्यमान कानून संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी निकट निजामती कर्मचारी संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको पनि बताउनुभयो। कर्मचारीको समायोजनबाट उत्पन्न समस्यालाई सरकारले समाधान गर्नको लागि पनि तपाईहरुसँग हातोमाले गर्नु छ। त्यस्तै संघीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्न सरकारले शीघ्र संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन लगायत अस्थायी करार ज्यालादारी कर्मचारीको समस्यालाई समाधान गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताको लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर धेरै अगाडि बढेको छ। यसको नेतृत्व पनि यही संगठनले लिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस अवसरमा मन्त्री श्रेष्ठले कर्मचारीहरूको समायोजनपछि उत्पन्न समस्या समाधान गर्ने लगायतका कामका लागि सरकारले छिट्टै संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन ल्याउन लागेको पनि बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसमा गठबन्धनको विषयमा दुई धार स्पष्ट रूपमा देखिएको छ। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा सत्ता गठबन्धनलाई निरन्तरता दिने पक्षमा देखिनु भएको छ। गठबन्धनको चाहना अनुसार स्थानीय तथा संघीय निर्वाचनको कार्यतालिकामा काम गर्ने उहाँको योजना रहेको देखिन्छ। तर कांग्रेसमा इतर पक्ष भने स्थानीय तहको निर्वाचन वैशाखमा नै हुनुपर्ने र अन्य दलहरूसँग गठबन्धन गर्न नहुने पक्षमा देखिएको छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेसभित्र गठबन्धनलाई निरन्तरता दिने वा नदिने भन्ने विषयमा नेताहरूको धारणा बाँझिएका छन्। एक थरी अब हुने निर्वाचनहरूमा कांग्रेसले गठबन्धन नगरेर एक्लै चुनाव लड्नुपर्ने पक्षमा छन् भने अर्को पक्ष भने गठबन्धनलाई निरन्तरता दिएर आउने चुनाव लड्नुपर्नेमा जोड दिइरहेका छन्। यही कारणले पनि प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवालाई स्थानीय निर्वाचनको मिति तोक्न निकै सकस खेप्नु पर्यो। सरकारमा रहेका दलहरूले पनि स्थानीय र संघीय निर्वाचनमा गठबन्धन बनाएर लड्नुपर्नेमा जोड दिइरहेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई गठबन्धन टुट्दा पार्टीको सिट घट्ने मात्र नभई निर्वाचनमा आफै पनि असुरक्षित हुने भए देखिन्छ। कांग्रेसभित्र पनि गठबन्धनलाई निरन्तरता दिएर चुनावमा जानुपर्ने देउवा पक्षको धारणा छ। गठबन्धन भए तापनि चुनावलाई विवादमा सृजना गर्नु भएन के। चुनाव कानुन अनुसार छ, ऐन कानुन अनुसार छ भने नेपालको संविधान अनुसार चाहिँ गठबन्धनलाई पनि सोच्नुपर्छ।
होइन विचार गरेरै जानुपर्छ, गठबन्धनलाई लिएरै जानुपर्छ। हकाएर हुन्छ के गरे हुन्छ, कुन कुन ठाउँमा उहाँहरू जित्न सक्नुहुन्छ त्यहाँ पनि गठबन्धन गर्न तयार हुन्छ भने केही छैन, त्यसमा ठुलो कुरो भएन होइन। स्थानीय तहमै गठबन्धन गर्न सक्नुहुन्छ भने ठुलो कुरो भएन। तर ऐन कानुनलाई मिचेर गठबन्धनलाई कन्टिन्युटी दिनुभन्दा पनि उसलाई मिलाएर सम्झाएर यही ठाउँमा लानुपर्छ। गठबन्धन नटुटोस् र निर्वाचनका लागि वातावरण बनाउने समय मिलोस् भनेर गठबन्धनले कानुनी छिद्र खोज्दै वैशाखमा हुने चुनावबाट भाग्न खोजेको पनि प्रष्ट छ। काङ्ग्रेसभित्र एकातिर गठबन्धन टुटेर एक्लै प्रतिस्पर्धामा उत्रिनुपर्ने, अर्कातिर पार्टीभित्रै अन्तर्घातको जोखिम हुँदा चुनावमा प्रतिकूल परिणाम आउने नेताहरूको आकलन छ। मूलवादमा आधारित संसदीय पद्धतिमा आफ्नो चाहिने हरेक पार्टीले आफ्नो नीति कार्यक्रम घोषणापत्र लिएर जनताबीचमा जाने हो। स्वार्थको जगमा उभिएर गठबन्धन गर्दाखेरि के हुन्छ भन्ने कुरो त हिजोकै दिनमा 2074 को आम निर्वाचनमा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रले स्वार्थको चाहिने जगमा उभिएर गठबन्धन गर्यो। त्यो गठबन्धन अहिले भत्कियो। त्यसले आफ्नो स्वार्थको लागि गठबन्धन गर्ने होइन, देश र जनताको हितमा के गर्दाखेरि ठिक हुन्छ हामीले निर्णय गर्ने हो। स्थानीय तहभन्दा संसदको निर्वाचन अगाडि गर्ने पक्षमा रहेका नेता कार्यकर्ताहरू नवनिर्वाचित संसदबाट काङ्ग्रेसको नेतृत्वमा बहुमतको सरकार बने र त्यसपछि स्थानीय तहमा पनि सहजै जित्न सकिन्छ भन्ने देखिन्छ। तर अर्को पक्ष नेताको स्वार्थबाहेक काङ्ग्रेसभित्र निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मनोविज्ञान हावी छ। त्यही बुझेका देउवाले गत महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्दा सत्ता गठबन्धनसँगको चुनावी समीकरण राष्ट्रिय सभा निर्वाचनसम्म मात्र हुने समेत स्पष्ट गरिसक्नु भएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 4904 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 24 घण्टामा एन्टिजेन र पीसीआर विधिबाट 14565 परीक्षण हुँदा 4904 जना संक्रमित थपिएको जनाएको हो। 10101 पीसीआर परीक्षण गर्दा 3318 मा संक्रमण पुष्टि भएको र 4461 मा एन्टिजेन परीक्षण गर्दा 1586 मा पोजिटिभ देखिएको हो। 24 घण्टामा निको हुनेको संख्या भने 5924 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यो सँगै हालसम्म 8,48,360 जना निको भएका छन्। 24 घण्टामा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,703 पुगेको छ। 24 घण्टामा 2,72,748 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या भने 87,329 पुगेको छ। सरकारले कोरोना विरुद्ध बुस्टर मात्रामा पहिले लगाएको खोप भन्दा फरक खोप दिने निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHO को सल्लाहकार समूह र राष्ट्रिय खोप सल्लाह समितिको सिफारिस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री स्तरीय निर्णयबाट बुस्टर खोपको मात्रा फरक खोपको दिने निर्णय गरेको हो। बुस्टर मात्राको हकमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोरोना विरुद्धको बुस्टर खोप दिँदा पहिलो र दोस्रो मात्रा कोभिडसिल्ड, एस्ट्राजेन, मोडर्ना, फाइजर वा भेरोसेल खोप लगाएकाहरूलाई कोभिडसिल्ड वा एस्ट्राजेनिका दिने 77 जिल्लाका स्वास्थ्य कार्यालयलाई अनुरोध गरिएको छ। पहिलो मात्रा खोप लगाएकाहरूलाई दोस्रो मात्रा सोही खोप नभएमा कोभिडसिल्ड वा एस्ट्राजेनिका खोप दिन भनिएको छ। त्यस्तै विदेशमा पहिलो मात्रा कोभिडसिल्ड, एस्ट्राजेनिका, भेरोसेल, मोडर्ना र फाइजर खोप लगाएकाहरूलाई दोस्रो मात्राको रूपमा कोभिडसिल्ड वा एस्ट्राजेनिका खोप प्रदान गर्ने निर्णय गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङका धेरै जनप्रतिनिधिहरूले आफ्नो आँगनसम्मै सडक बाटो पुर्याएका छन्, तर तुलसीपुर उपमहानगरपालिका भित्रकै सयौं नागरिकहरू भने त्यही सडक भेटाउन घण्टौं पैदल हिँड्न बाध्य छन्। दाङमा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका छन्। 10 वटै स्थानीय तहले डाँडा डाँडामा भ्यू टावर बनाएका छन्।
स्थानीय जनप्रतिनिधिहरूले आफ्नो घर आँगनमै सडक बाटो पुर्याएका छन्। तर तुलसीपुर 4 खुमखानीका नागरिकहरूले भने सडक बाटोसम्म पुग्नको लागि घण्टौंसम्म हिँड्नुपर्ने बाध्यता छ। उनीहरू उपमहानगरवासी भए पनि त्यसको महसुस गर्न पाएका छैनन्। अब पहिलाको हेरेर त हजुर अब चाहिँ नि अब हामी यहाँबाट गाडी चढ्न पायौँ यो एकदमै खुसी पनि छ। तर आफ्नो गाउँ टोललाई हेर्दा त उपनगरपालिकाभित्र बसे जस्तो लाग्दैन मलाई। हेर्नुहोस् अहिले उपनगरपालिकाले अब वडाले तपाईँको हामीलाई केही विकासहरू हामीलाई अब कुनै उपलब्ध गराएको छैन। खुमखानी क्षेत्रका नागरिक मात्र होइन, तुलसीपुर उपमहानगरको अन्य पहाडी क्षेत्रका नागरिकहरूको समस्या पनि उस्तै छ। केही समय पहिले दाङदेखि रोल्पाको दहबनसम्म जोड्ने कच्ची सडक बनेपछि केही राहत भए पनि अझैसम्म यातायातमा सहज पहुँच हुन नसकेको स्थानीयको गुनासो छ। दाङ र रोल्पा जोड्ने सिमानाको पुल हो यो जलकुण्डी र दबन जोड्ने बाटोको पुल हो। यो पुलमा धेरै हाम्रो ठाडो खोला छ। यो पहिरो आउने बर्खामा बढी चाहिँ मान्छेहरूलाई आवाज जावतमा रोक्थ्यो। यसले हामीले यहीँकै स्थानीय मिलेर यो काठी पुल बनायौँ। काठी पुल बनाएर गुजारा चलेको थियो। काठी पुल अब जीर्ण भयो। यो चाहिँ रोल्पा जोड्ने यो खोला सुँगुर खोला यसको नाम हो। यति अप्ठ्यारो खोला हो कि यसले गाईबस्तु रोक्ने बर्खामा मान्छेहरू आवाज जावतमा रोक्ने तहस पार्थ्यो। अब यस्तो यो बनिसकेपछि एकदम सहज हुनेछ। सडक सुविधा नहुँदा दाङका नागरिकले मात्र नभई रोल्पाका नागरिकहरूले पनि उस्तै समस्या भोग्दै आएका छन्। अहिले कच्ची सडक हुँदा केही राहत भए पनि सामानहरू ओसार पसार गर्न घोडाकै प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। ग्वारखोलामा पक्की पुल र सडकको स्तरोन्नति भए दाङमा मात्रै नभई रोल्पाका नागरिकहरूलाई समेत फाइदा पुग्ने स्थानीयको भनाइ छ। दाङ र रोल्पाको सिमाना यो केरेसुङ खोला र गुहार खोलामा त्यो पुलको विषयमा तत्काल हामीलाई त्यसले चाहिँ तत्काललाई चाहिँ गाडी हिँड्ने व्यवस्था गरिदिनु भन्ने खालको भन्छ। त्यस्तो राख्नु तत्काललाई के गर्न सक्दैन त्यो छलफल भएर बजेटले गर्दा कि बजेटले चाहिँ बजेट धेरै भयो। नगरपालिकाले तत्काल त्यो के अरे बजेट हालेर काम त गर्ने, फेरि त्यो भत्केर अनि फेरि अर्को नयाँ खालको योजना बनाउने, ठुलो योजना बनाउने भन्दाखेरि फेरि त्यो खर्च मात्रै जाने हो। दाङ र रोल्पाको सिमानामा रहेको सुँगुर खोलामा तुलसीपुर उपमहानगरपालिकाले 10 लाखको लागतमा पुल निर्माण गरिरहेको छ। पुल निर्माण कार्य अन्तिम चरणमा रहेको निर्माण व्यवसायीको भनाइ छ। यो सुरु गरेको हामीले कार्तिकमा सुरु गरेका थियौँ र यो अब माघमा हामीले यसलाई सम्पन्न गरेर यसबाट गाडी हिँड्न सक्ने गराउँछ। स्थानीय तहका जनप्रतिनिधिहरूले भने आफूहरूले विकास निर्माणका काम धमाधम गरिरहेको दावी गर्दै आएका छन्। बिजौरी हुँदै दबन जोड्ने बाटो, बिजौरी हुँदै छिलिकोट जोड्ने बाटो, सग्रामा हुँदै घन्नाउने खोला जाने बाटो र खानेपानी, भुल्के खानेपानी, सिँचाइ, भेउटा होड, मन्दिर व्यवस्थापन, अनि तपाईँको चाहिँ नि लिप्ट खानेपानी, ठुला चिजहरू है, ठुला बत्ती, छिलिकोटमा बत्ती व्यवस्था भयो। दाङ र रोल्पाका स्थानीय तहको यो प्रतिनिधिमूलक समस्या देशैभरिका नागरिकहरूले भोगिरहेका छन्। नेताका चिल्ला कुरामा मात्र होइन, आधार सहितको प्रतिबद्धतामा मात्रै जनप्रतिनिधि चुनिए अहिलेको गुनासो केही कम हुने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। चालू आर्थिक वर्षको 6 महिनामा लगानी प्रतिबद्धता गत वर्षको सोही अवधिको तुलनामा 1.5 गुणाले वृद्धि भएको छ। उद्योग विभागका अनुसार गत आर्थिक वर्षको पुष मसान्तसम्म 72 अर्ब 62 करोड रुपैयाँ लगानी प्रतिबद्धता प्राप्त भएकोमा चालू आर्थिक वर्षको पुषसम्म 1 खर्ब 86 अर्ब रुपैयाँ प्रतिबद्धता आएको हो। यो 100
58.33% बढियो। विभागका अनुसार गत वर्ष 103 वटा उद्योग दर्ता भएका थिए भने यस वर्षको पुष मसान्तसम्म 154 वटा उद्योग दर्ता भएका छन्, जसमध्ये मझौला तथा ठूला उद्योग दर्ता उत्साहजनक रूपमा बढेको छ भने साना उद्योग दर्ता घटेको छ। गत वर्ष 17 ठूला उद्योग दर्ता भएकोमा यस वर्ष 45 उद्योग दर्ता भएका छन्। मझौलातर्फ गत वर्ष 21 उद्योग दर्ता भएकोमा यस वर्ष 57 उद्योग दर्ता भएका छन्। यस्तै सानातर्फ गत वर्ष 65 उद्योग दर्ता भएकोमा यस वर्ष 52 उद्योग दर्ता भएका छन्। चालु आर्थिक वर्षको पुससम्म उद्योग विभागमा दर्ता भएका सम्पूर्ण उद्योगले 24 खर्ब 70 अर्ब रुपैयाँ लगानी प्रतिबद्धता जनाएका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कोरोना महामारीको असर कम भएका कारण उद्योग दर्तामा वृद्धि भएको विभागले जनाएको छ। यस्तै विभागले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 30.20% ले बढेको जनाएको छ। गत आर्थिक वर्षको पुससम्म 23 अर्ब 47 करोड रुपैयाँ रहेको वैदेशिक लगानी चालु आर्थिक वर्षको सोही अवधिमा 30 अर्ब 56 करोड रुपैयाँ रहेको छ। यो लगानी 100% भित्रिए मुलुकलाई 2,82,311 जनामा रोजगारी सृजना हुने विश्वास छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपालमा गैर कानूनी घोषित क्रिप्टोकरेन्सीमा लगानी गर्न प्रोत्साहित गर्ने गतिविधिहरू जानकारीमा आएपछि नेपाल राष्ट्र बैंकले ध्यानाकर्षण भएको जनाएको छ। नेपाल तथा विदेशमा रहेका नेपालीले समेत कुनै पनि भर्चुअल करेन्सीको कारोबार गर्न नपाउने जनाइएको छ। क्रिप्टोकरेन्सीको कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक रूपमा रकम बाहिरिने र पुँजी पलायन हुने भएकाले यसलाई कानूनी मान्यता नदिएको नेपाल राष्ट्र बैंकको भनाइ छ। क्रिप्टोकरेन्सी अनलाइनमा मात्रै अस्तित्व भएको भर्चुअल मुद्रा हो। भौतिक रूपमा देख्न वा छुन नसके पनि यसको मूल्य तोकिएको हुन्छ। यस्ता भर्चुअल मुद्राको केन्द्रीय बैंक नभएकाले यसलाई नियमन गर्ने कुनै निकाय छैन। संसारभरिका कम्प्युटरहरूमा रहेको डिजिटल रेकर्डका आधारमा यो सञ्चालन हुने गर्छ। नेपालमा राष्ट्र बैंकले क्रिप्टोकरेन्सीमा सर्वसाधारण ठगिने सम्भावना उच्च रहने र रेमिट्यान्समा निर्भर रहने नेपालको अर्थतन्त्र अस्थिर बन्न नसक्ने जनाएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले डिजिटल मुद्राको सम्भाव्यताको विषयमा अध्ययन भइरहेको जानकारी दिनुभएको छ। भर्चुअल करेन्सी, क्रिप्टो करेन्सी लगायतमा भइरहेको लगानीले समष्टिगत अर्थतन्त्रको व्यवस्थापनमा, बैंकिङ प्रणालीको व्यवस्थापनमा जोखिम उत्पन्न गर्छ समग्र रूपमा हेर्दा। र यसलाई माइक्रो लेभलमा हेर्ने हो भने व्यक्तिगत रूपमा बढी जोखिम छ। व्यक्ति जसले लगानी गर्नुभएको हुन्छ उहाँहरू बढी डुब्ने जोखिम बढी छ भन्ने कुरालाई अहिले प्रष्ट हुन पारेको हामीले खोजेको। क्रिप्टोकरेन्सी सम्बन्धी क्रियाकलापलाई अहिले नेपालको कानूनले चिन्दैन। अनुमति नदिएको विषय लगानी गर्दा कानूनको अवज्ञा भएको ठहर्ने जानकारहरूको भनाइ छ। तर क्रिप्टोकरेन्सीको विश्वव्यापी रूपमा तीव्र विकास भइरहेकाले यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउनु उचित नहुने धारणा राख्नेहरू पनि छन्। कानूनले मान्यता नदिएको क्षेत्रमा कारोबार गर्नु र गरेको पाइएमा कारबाही गरिनु स्वाभाविक हो। अहिलेसम्म क्रिप्टोकरेन्सीको स्रोत के हो भन्ने कुराले अन्यल सृजना गरेकाले क्रिप्टोकरेन्सी विश्वसनीय नभएको तर्क गर्नुहुन्छ अर्थविद दिपेन्द्र बहादुर छेत्री। उसमा मात्रै रेकर्डमा राखिने र यसको भौतिक किसिमको स्वरूप चाहिँ नहुने र साँच्चै भन्ने हो भनेदेखि यसको जिम्मेवार निकाय, संगठन अथवा व्यक्ति को हो भन्ने कुराको पनि अहिलेसम्म जानकारी छैन। जोसँग चाहिँ गलत धन्दाबाट चाहिँ कमाइएको पैसा छ त्यस्ताहरूले यसमा लगानी गर्ने र अनि अनुचित फाइदा लिने भन्ने किसिमबाट चाहिँ अगाडि बढिरहेको जस्तो देखिया छ अहिलेसम्मको हिसाब किताबले।
भर्चुअल करेन्सीका सकारात्मक पाटोको अध्ययन र यसको नाममा भइरहेको ठगी रोक्न तथा यसलाई नियमन गर्ने कानूनी आधार बनाउनुपर्छ। पहिले त राष्ट्र बैंकले नै क्रिप्टो करेन्सी मुद्रा या वस्तु के हो भन्ने बारे स्पष्ट हुन जरुरी छ। क्रिप्टो करेन्सीको कारोबारका सम्बन्धी कानूनी व्यवस्थाबारे अनभिज्ञ धेरै सर्वसाधारण नेपालीले पहिल्यै यसमा लगानी गरिसकेको अवस्था भए यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि सरोकारवाला निकाय सजग हुन जरुरी देखिन्छ। क्रिप्टो करेन्सीले रेमिट्यान्समा आधारित हाम्रो अर्थतन्त्रलाई पार्ने प्रभावहरूको खोजी गरी यसमाथि प्रतिबन्ध लगाउनु पर्ने आधारहरूबारे सर्वसाधारणहरूलाई समयमै सुसूचित पार्नु अत्यावश्यक छ। होइन भने खाडी मुलुकमा पसिना बगाएर कमाएको पैसा यस्ता भर्चुअल मुद्रामा लगाएको निर्दोष मानिस विमानस्थलमा उत्रिँदा अपराधीका रूपमा कानूनको फन्दामा पर्नुपर्ने परिबन्ध उत्पन्न हुन सक्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बिन्दु अधिकारीको रिपोर्ट। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज माघ 16 अर्थात शहीद दिवस प्रजातन्त्र स्थापना एवं विभिन्न कालखण्डमा देशका लागि आहुति दिने शहीदको सम्झना गरी मनाइँदै। निर्वाचनको मिति तोक्ने विषयमा सर्वत्र छलफल हुँदा देश र जनताको भविष्यबारे छलफल हुन सकेन। आगामी निर्वाचन पनि नेताहरूका लागि सत्तामा जाने भर्याङ मात्र बन्ने संकेत। जेठमा स्थानीय तहको निर्वाचन गर्ने सत्ता गठबन्धन बीच सहमति। निर्वाचनको मिति भने निर्वाचन आयोगसँग छलफल गरेर घोषणा हुने। स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चुनावदेखि नआतिएको दावी। राष्ट्रिय श्रम आयोग गठन गर्न गम्भीर भएर लागि परेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको दावी। श्रम क्षेत्रको व्यवस्थापन गर्न प्रतिबद्ध रहेको भनाई। आफ्नो देशको सिमानामा रुसी सेनाको तैनाथीबारे अत्याउने खालका अभिव्यक्ति नदिन पश्चिमा राष्ट्रहरूलाई युक्रेन राष्ट्रपति जेलेन्स्कीको आह्वान। अर्थतन्त्र जोखिममा परेको भनाई। र मरिसस विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा नेपाल 1-0 गोल अन्तरले विजयी। 20औं संस्करणको आहारारा गोल्ड कप फुटबलको उपाधि एपीएफलाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।